श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यं नाथेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्त मनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, परम वंदनीय महाभागवतोत्तमहरू, समस्त सज्जन महानुभावहरू एवं भक्तिमती समस्त आमाहरू, शुभ प्रभात। जय श्रीमन्नारायण, जय श्रीमद् रामानुजा, श्रीमते रामानुजाय नमः। यो प्यारो न्यानो परम पावन श्रीनाम कवचले सबैको कल्याण गरोस्, सबैलाई रक्षा गरोस्, सबै दीर्घायु स्वस्थायु आनन्दायु शतायु रहन्। घोर महामारीले कसैको अनिष्ट गर्न नसकोस्। यो घोर महामारी स्वयं विलीन भएर जाओस्। भगवान श्रीहपति श्रीमन्नारायणले चाहेमा यो कुनै असम्भव पनि होइन। गाई ब्राह्मण आचार्यहरूको शुभ आशीर्वादद्वारा असम्भव पनि सम्भव हुन्छ। सती साध्वीहरूको तपोबल पातिव्रत्य शक्तिद्वारा प्रजारञ्जक धर्मानुकूल राजाहरूको तपस्याद्वारा पनि यी सबै
जो इति हुन्, बाधाहरू हुन्, अनिष्टहरू हुन्, सबै नष्ट हुन्छन्। सर्व सम्पत प्रदाता, सर्व अनिष्टदाता भगवान श्रीमन्नारायणलाई हामीहरूले हृदयदेखि पुकार्न सक्यौं भने भगवानले के दिबक्सिन्न र। किम किम नो न ददाति नाम जपताम श्रीशम सदा तम भजे। नाम जप्नेलाई के दिबक्सिन्न र भगवानले। त्यस्ता भगवान हाम्रा भइबक्सिन्छ, त्यस्ता भगवानका हामी हौं। आज अक्षय तृतीया, भगवान श्रीमन्नारायणका शक्त्यावेश परशुराम भगवानको अवतारको पनि दिन आज पावन। आज त्रेतायुगको प्रारम्भ दिन, युगादि एवं यस्ता समस्त आचार्यहरूको श्री चरणमा उपस्थित हुन पाउने यो पावन दिन, भागवतको पावन गंगा ज्ञान गंगामा अवगाहन गर्न पाउने यो दिव्य अवसर। वन्दनीय महाभागवतहरू, सज्जन वृन्दहरू, हामीहरू भगवत अनुभव गर्ने प्रसङ्गमा, भगवानका पावन चरित्र सुन्ने प्रसङ्गमा, ध्रुव चरित्रका प्रसङ्गमा हामीहरूले महाराज पृथुको चरित्रहरू हामीले सुन्दैछौँ। हिजो केही विलम्ब भयो, अनि विलम्ब भए पनि 7:15 टाढा भए पनि भन्छु भनेको थिएँ। हाम्रो सत्यमवध जनार्दनज्यूले स्वामीजी भोलि नै घरमा आज के भएर बेला नि भयो भनी बक्सियो। आज हजुरको श्रीचरणमा दास आएको छु। बन्दीहरूले उहाँको महिमा गान गर्नुभयो। दैवज्ञहरूले उहाँको हातमा अनेक प्रकारका रेखाहरू देखि बक्सियो, पाउमा रेखा देखि बक्सियो, भगवान नारायणको अवतार हुनुहुन्छ भन्ने जानी बक्सियो। हामी सबैले पृथु भगवानलाई, पृथुनारायण भगवानलाई सबैले आफ्ना आफ्ना तर्फबाट विविध उपहार दिई बक्सियो भन्ने हामीले सुन्यौं। र सबैलाई सूत मागध बन्दीहरूले जब पृथु महाराजको, आदिराज पृथु महाराजको महिमा गान गरी बक्सियो, त्यति बेला आत्मश्लाघा, आफ्नो प्रशंसा, आफ्नो सामने आफ्नो प्रशंसा चाहदैनन् सत्पुरुषहरूले। हामीले त्यहाँ आफ्नो आचार्यको सामने, भागवतहरूको सामने आफ्नो प्रशंसा गाउन लगाउँदछौँ। आत्म प्रशंसा वर्षक सुन्ने होइन। त्यस हुनाले सिन्धव पर्वता नद्यो रथवीथिर महात्मनः सूतोथ मागधो बन्दी तम स्तोतुमुपतस्थिरे। सूतहरू, मागधहरू, बन्दीहरूले महाराज पृथुको महिमा गाउन थाली बक्स्यो। भाटहरूले यशोगान, वंशावलीको वर्णन, यस्तो पवित्र वंशमा हजुरले अवतार दिइबक्स्यो, जस्ता अद्भुत पराक्रमी भइबक्सिन्छ भनेर यस्तो गाउन थाल्दा स्थावकान स्थान अभिप्रेत्य पृथुर्वैन्यः प्रतापवान। चतुर्थ स्कन्धको 15 अध्याय 21 श्लोकबाट हामीहरू अगाडि बढौं। स्थावकान स्थान अभिप्रेत्य पृथुर्वैन्यः प्रतापवान मेघ निह्रादया वाच प्रहसन्निदमब्रवीत्। ती महिमा गान गर्ने, यशोगान गर्ने ती स्तोताहरूको सामने परम प्रतापी बेनको अङ्गबाट मन्थन गरेर प्रकट भइबक्सेका भगवान पृथु महाराजले हाँस्दै झैं अत्यन्त मेघ गम्भीर ध्वनिमा
ती सूतहरूलाई मागधहरूलाई बन्दीहरूलाई भाटहरूलाई भनी बक्सियो। पृथुरुवाच यहाँबाट सुन्नुहुन्छ हाम्रो अब भो सूत हे मागध सौम्य बन्दिन् लोके धुना स्पष्ट गुणस्य मे स्यात् किमाश्रयो मे स्तव एष योज्यतां मामय्य भुवन् वितथो वितथा गिरो वह। पृथु महाराजले तिनी यशोगान गर्ने भएका सूत मागध बन्दीहरूलाई भनी बक्सिन्छ। हे सूत, हे मागध, हे सौम्य स्वभाव भएका हे बन्दीजन हो, संसारमा यति बेला मेरो कुनै गुण प्रकट भएकै छैन। भएका गुण भए पनि सुसुप्त छन्। अनि अहिले हजुरहरूले कुनै गुण प्रकट नहुँदै मेरो यस प्रकारले महिमा गाई बक्सिएको छ। कुन गुणका आश्रयमा हजुरहरूले महिमा गाई बक्सियो? त्यस हुनाले मेरो स्तुति नगरी बक्सियोस्। मायोज्यता, किनभने मेरो विषयमा हजुरहरूले गाएको यो भनेको यो वाणी व्यर्थ नहोस्। त्यस हुनाले भगवानको महिमा गाउने हो, हामी जस्ताको महिमा गाउने होइन भनेर उहाँले भनिबक्सिन्छ। भो सूत, हे मागध, हे सौम्य, हे बन्दिन्, अधुना लोके अस्पष्ट गुणस्य मे एषस्तवः किमाश्रय किमाश्रय स्यात्। मे स्तवः मायोज्यता मयि वह गिरः वितथा मा भुवन। हे सूत हो, हे मागध, हे बन्दीजन हो, संसारमा लोके संसारमा अधुना यति बेला अस्पष्ट गुणस्य कुनै गुण पनि मेरो देखिएको छैन। अप्रख्यात छ मेरो गुण। यस्तो मेरो विषयमा एषस्तव यो स्तुति के का आश्रयमा, के को आधारमा गाइएको छ? किमाश्रय स्यात्, किन गाउँदै हुनुहुन्छ? कुन गुणलाई देखेर हजुरहरूले यस्तो स्तुति गरी बक्सिएको छ? त्यसमा यो निराधार स्तुति नगरी बक्सियोस्। त्यस हुनाले मे स्तव मायोज्यता, मेरा प्रति हजुरहरूले स्तुति नगरी बक्सियोस्, स्तुतिको प्रयोग नगरी बक्सियोस्। किनभने वह गिरह, हजुरहरूको यो वाणी मै मेरा प्रति वितथा मा भुवन, हजुरहरूले भनेका यी जो वाणीहरू हुन् व्यर्थ नहुन्, झुटा साबित नहुन्। त्यस हुनाले हे बन्दी, हे सौम्य, सूत हो, हे मागध हो, हजुरहरूले मेरो यसो गान नगरी बक्सियोस्। तस्मात् परोक्षे स्मदुपश्रुतान्यलं करिष्यतस्तोत्रमपि च वाचः सत्युत्तम श्लोक गुणानुवादे जुगुप्सितं न स्तवयन्ति सभ्यः। कति मिठो बाणी हजुरहरूले बोली बक्सिन्छ। त्यस्तो मिठो बाणी बोल्ने हजुरहरूको गुणै प्रकट नभएका परोक्षमा हुन्छ कि हुँदैन गुण, यस्तो हामी म सम्बन्धी यशहरूलाई हजुरहरूले नगाई बक्सोस्। अहिले यदि स्तुति गर्ने नै हो भने सत्युत्तम श्लोक गुणानुवादे, उत्तम श्लोक गुण, उत्तम श्लोक, उत्तम कीर्ति भगवानका महिमा गाउनमा यसलाई प्रयोग गरियोस्। त्यस हुनाले सभ्य व्यक्तिहरूले जो आफ्नो
आफ्नो सामने आफ्नो महिमा जुगुप्सितम निन्दनीय हुन्छ। त्यस हुनाले सभ्य नस्तवयन्ती, सभ्य पुरुषहरूले आफ्नो स्तुति आफ्ना सामने गराउँदैनन्। आत्म प्रशंसा मरण तुल्य हो। स्मृतिहरूमा बताइएको छ आत्म प्रशंसा मरण तुल्य हो। आफ्ना सामने आफ्नो प्रशंसा आफैले गराउनु यो अत्यन्त निन्दनीय हो। त्यस हुनाले प्रतिष्ठा सुकरी विष्ठा अपिच्य वाच, हजुरहरूको बाणीबाट मह झरे झैँ त्यस्तो झर्दछ। हे मिठो बाणी बोल्ने भएका हे महात्मा हो। अपिच्य वाच तस्मात् परोक्षे अस्मदुपश्रुतानि अलङ् स्तोत्रम करिष्यथ। उत्तम श्लोक गुणानुवादे सति सभ्यः जुगुप्सितं न स्तवयन्ति, अर्थात न स्थावयन्ति, अर्थ प्रयोग स्तवयन्ति, स्थावयन्ति हुन्छ। हे अपिच्यवाच, हे मधुर सम्भाषण गर्ने भएका, मधुर स्तुति गर्ने भएका, मिठो बोली बोल्ने भएका, हे कोकिल कण्ठ, हे मृदुभाषी, हे मधुरभाषी। त्यसो हुनाले तस्मात् मेरा गुण प्रकट नभएको हुनाले परोक्षे पछि हुन्छन् कि हुँदैनन्, अस्मद उपश्रितानि मेरा यस कीर्तिका प्रति हजुरहरूले विश्राम गरिबक्सोस्, अलम नगाइबक्सोस्। यद्यपि हजुरहरूले मेरा विषयमा अलम स्तोत्रम करिष्यतः अत्यन्त महिमा गाइबक्सेको छ, गुरुजनहरूले, महात्माहरूले, ऋषि महर्षिहरूले हजुरलाई प्रेरित गरेर भने पनि त्यो गुणानुवाद उत्तम श्लोक गुणानुवादे सती पुण्य कीर्ति भगवान नारायणका जो गुणहरू हुन्, सौशील्य वात्सल्य आदि, यिनीहरूको प्रति त्यो वाणी प्रयोग गर्ने हो। हजुरहरूले जो गुणगान गरिबक्सेको छ, महिमा गान गरिबक्सेको छ, मिठो वाणीद्वारा त्यो भगवान नारायणका प्रति गरिन्छ भने त्यो उत्तम हो। किनभने सभ्यः जुगुप्सितम स्तवनम, सभ्य स्तवनम जुगुप्सितम, सभ्य पुरुषहरूले आफ्नो प्रशंसालाई निन्दनीय मान्दछन्। त्यस हुनाले नस्तवयन्ती, सभ्य पुरुषहरूले आफ्नो प्रशंसा आफ्नै सामने गराउँदैनन्। महद गुणानात्मनि कर्तुमीशः कस्तावकैस्तावयते सतोऽपि तेस्या भविष्यन् निति विप्रलब्धो जनावहासं कुमतिर्न वेद। जो महान गुणहरू हुन्, क्षमा, दया आदि गरिएका, तिनी आफूमा सम्पन्न गर्न, आफूमा तिनी गुणहरू कमाउनको लागि समर्थ भए पनि नभएका गुणहरूलाई भोलि होलान् कि भन्ने सम्भावना गरेर स्तुति गर्ने व्यक्तिहरूद्वारा कुन व्यक्तिले आफ्नो, कुन उत्तम व्यक्तिले, कुन अलिकता विवेकी व्यक्तिले आफ्नो महिमा गान गराउँछ र? यदि कसैले भोलि होलान् नि मेरा गुणहरू सम्भावना छन् भनेर आफ्नो महिमा गान गराउँछ भने त्यो कुमति, कुबुद्धि भएको हो, मन्दमती हो। त्यस हुनाले यो यस्ता हजुरका गुणहरू होलान्
अभविष्यन होलान्, पानी पर्ला यस्तो होला, त्यो क्रियातिपत्ति वचनहरूद्वारा परिहासित भएको व्यक्तिले स्तुति गरेको छ भन्ने देख्दा देख्दै आफ्नो जुन अरूद्वारा सभ्य व्यक्तिहरूद्वारा भएको उपहासलाई पनि जान्दैन। अर्थात् आफ्नो नभएका गुण सम्भावनाले मात्र कसरी आफ्नो महिमा गराउँछ भने शिष्ट पुरुषका दृष्टिमा त्यो परिहासास्पद हुन्छ। त्यस हुनाले मेरो गुणगान नगरी बक्सियोस्, यो वाणीद्वारा भगवानको गुणानुवाद गर्न पर्दछ। महद्गुणानाम् आत्मनि कर्तुम् ईशः असतः स्तावकैः कस्तावयते। स्तावते चेत् सकुमति अस्य ते अभविष्यन् इति विप्रलब्धः कुमति जनावहासम न वेद। हे बंदीजन हो, हे सूत मागध हो, महान जो गुणहरू हुन्, महद्गुणानाम जो महान गुण क्षमा, दया, शान्ति, समदम आदि, यी जो उत्तम महान गुणहरू हुन्, आत्मनि कर्तुम् ईशा आफूमा सम्पन्न गर्न समर्थ भए पनि, आफूमा कमाउन, आफूमा ती देखाउन, ती गुणहरू आर्जन गर्न समर्थ भए पनि असत नहुँदै नै सम्भावनाले मात्र कुनै पनि माने अलिक समझदार व्यक्तिहरूले ताबकै स्तुति गर्ने व्यक्तिहरूद्वारा कस्तावयते, कसले स्तुति गराउँदछ र? सम्भावना मात्र हेरेर तिनी गुण मथि मैले कमाउन सक्दछु भन्ने सम्भावनाले मात्र पनि कुन विज्ञ व्यक्तिले, कुन उत्तम कुलको व्यक्तिले, कुन गुणी व्यक्तिले आफ्नो महिमा गान गराउँदछ र? अर्थात् कसैले पनि गराउँदैन। यदि कसैले आफ्नो प्रशंसा सम्भावनाले मात्र गराउँदछ भने त्यो कुमति, त्यो कुबुद्धि हो, मन्दबुद्धि हो। अब शास्त्र अभ्यास गर्ने हुने बिरुवाको चिल्लो पात भएन भने झैं हजुरमा यस्ता गुणहरू सम्भावना छन् भनेर यदि अभविष्यन् इति ते अस्य, यस्ता हजुरमा यी गुणहरू अभविष्यन् भोलि हुन्छन् भनेर तिमीहरूले सम्भावनाले मात्र यदि मेरा गुणगान गर्छौ भने विप्रलब्ध, अरूद्वारा उपहासित भएको, उपहासको पात्र भएको यस्तो व्यक्तिले जनावहासम नवेद, निन्दित भएको व्यक्ति, तिरस्कृत भएको, उपहासित भएको व्यक्तिले अरूद्वारा भएको उपहासलाई पनि थाहा पाउँदैन। माने गुणगान गर्ने, महिमा गान गर्ने दुई चार जना एउटा गोलबद्ध रूपले उपस्थित गराइदिएर उनीहरूले महिमा गाएका छन्, निन्दा कति भइराखेको छ बाहिर, त्यो यशोगान गर्ने एउटा चक्रव्यूह बनाएर आफू त्यहाँभित्र बसेको व्यक्तिले बाहिर भएको जनावहासम समूहगत रूपमा अरूले गरेको निन्दालाई थाहा पाउँदैन। त्यस हुनाले यशोगान सुन्ने होइन, निन्दा सुन्ने व्यक्तिको कल्याण हुन्छ बरु। त्यस हुनाले निन्दक नियरे राखिए आँगन कुटी छबाय, बिनु साबुन पानी बिना निर्मल करे सुभाय। निन्दा गर्ने वाला व्यक्ति त सचेतक हुन्। त्यसलाई यसको अभिप्राय के त, मेरो महिमा यसो गान नगरी बक्सियोस्। राम राम राम। अहिले यसो गानको लागि, जय जयकार गराउनको लागि कहीँ कहीँ त्यस्तो हामी जस्ता मन्द मतिमातु देखिन्छ, गर्ने होइन। साधक व्यक्तिले स्तव्य भगवान भई बक्सिन्छ। हामीमा के गुण छन् र? अपराधतिर दृष्टि त हेरौँ, दुर्गुणतिर दृष्टि हेरौँ। यमुनाचार्य स्वामी जस्ताले अपराध सहस्र भाजनम भनी बक्सिन्छ। कुरेश आदिहरूले त्यस्ता
आत्मगुण सम्पन्न भएकाहरूले पनि आफूलाई त्यस्तो भनी बक्सिन्छ। विद्या धन विजन जन्म मदेन काम क्रोधादिभिश्च हतधिर्न समम प्रयामी। राम राम राम। त्यस्तो आफूलाई आत्मालोचना गरी बक्सिन्छ, अनन्त गुणका समुद्र भई बक्सिन्छ त्यस्ता महापुरुषहरूले। अनि हामीमा के गुण छ र? के को स्तुति गर्ने, गराउने, प्रशंसा गराउने? अत्यन्त सावधान भएर नारायण नारायण भगवानको गुणगान आऊ सबै भएर भट्टनाथ सूर्यले भने चाहिँ आओ सबै आइजाओ, सबै आइजाओ, आइजाओ, भगवानको महिमा गान गरौँ, भगवानको मङ्गल गान गरौँ। सबै समूहगतमा भगवानको मङ्गल गान गर्ने हो, आफ्नो के को यसो गान गराउने? अनन्त अपराधको पात्र यदि केही गुण छन् भने आए भने पनि त्यो आचार्यको अनुग्रहद्वारा आएको हो, आचार्यका गुण हुन्। मेरा गुण कहाँ छन् र? म त नित्य नारकी। कसो कसो गरेर आचार्यले अनुग्रह गरेर भगवानको निरहेतु कृपा भएर आचार्य रूपी जो करुणा हस्तले मलाई यहाँसम्म ल्याइ बक्सियो भने अनि म अहङ्कार गरेर पोके हुने हो त? पोके भयो। प्रभवो ह्यात्मनः स्तोत्रम जुगुप्सन्ते विश्रुतः ह्रीमन्तः परमोदारः पौरुषम वा विगर्हितम। समर्थ भए पनि परोपकार परायण भएका, अपराधमा गल्तीमा लज्जाले युक्त भएका, यस्ता संसारमा प्रख्यात यश भएका व्यक्तिहरूले पनि आफ्नो प्रशंसालाई निन्दनीय ठान्दछन् भने त यो निन्दनीय जो आफ्नो विनाश गर्न समर्थ भएको यो स्तोत्रलाई महापुरुषहरूले निन्दनीय मान्दछन् र आफ्नो स्तुति सच्चा साधकहरूले सहँदैन, आत्मश्लाघा सहँदैन। आत्मश्लाघाले लौ म त के कानै भएछु भनेर अनि गिरमुन्टिन्छ, खौला परिन्छ। प्रभवो हि परमोदारः ह्रीमन्तः विश्रुता अपि आत्मनः स्तोत्रम जुगुप्सन्ति विगर्हितम पौरुषम इव जुगुप्सन्ति। जुगुप्सन्ते हो, जुगुप्सन्ति। प्रभवो अपि हि निश्चय नै, प्रभवो हि समर्थ भए पनि आत्मनः आफ्नो स्तोत्रम आफ्नो यशोगानलाई परमोदारा परोपकारमा परायण भएका समर्थ प्रभवो अपि समर्थ भए पनि ह्रीमन्त लज्जाले युक्त भएका, आफ्नो केही गल्ती भयो भने अत्यन्त लज्जित हुने भएका, त्यस्तो लज्जाले युक्त भएका त्यस्ता व्यक्तिहरूले विश्रुताः अपि माने कीर्ति प्रख्यात कीर्ति भए पनि आत्मना स्तोत्रम जुगुप्सन्ति आफ्नो प्रशंसालाई उनीहरूले निन्दनीय मानेर रोक्दछन्, गराउँदैनन्, आफ्नो प्रशंसा गराउँदैनन्। बा भनेको निश्चय नै, बा झैं प्रशंसनीय जस्तो देखिएको आफ्ना गुणहरूलाई पनि तिनीहरूले प्रशंसा गराउनको लागि लज्जा गर्दछन्, त्यसलाई निन्दनीय ठान्दछन्, त्यसलाई रोक्दछन्। किनभने विगर्हितम जो निन्दनीय हुन्छ, त्यो निन्दनीय पुरुषार्थ जस्तो, पराक्रम जस्तो, त्यसले के गर्छ?
धर्मलाई नाश गर्नलाई त्यो समर्थ हुन्छ। त्यस हुनाले महात्माहरूले आफ्नो स्तोत्र आफ्नो सामने गराउँदैनन्, आफ्नो प्रशंसालाई सहन सकि बक्सिन्न महापुरुषहरूले। त्यस हुनाले पृथु महाराजले आफ्नो प्रशंसा गर्नलाई रोकी बक्स्यो। वयम त्वविदिता लोके सुताद्यापि बरीमभिः कर्मभिः कथमात्मानं गापयिष्याम बालवत्। हे सुत मागध बन्दी भाटजन हो, हामी त्यस्ता उत्तम गुणले र उत्तम गुण योग्य कर्मद्वारा पनि हामी प्रसिद्ध भएका छैनौँ, ती गुण पनि हामीमा देखेका छैनन्। अनि यस्तो हुँदाहुँदै पनि कसरी मूर्ख जस्तै आफ्नो महिमा यशोगान हामीले गराउने? त्यस हुनाले हाम्रो आफ्नो यशोगान हामीले गराउँदैनौँ। सुत वयम तु लोके बरीमभिः कर्मभिः अविदिता अद्यापि अविदिता, अतः कथम बालवत् गापयिष्याम, कथम बालवत् आत्मानं गापयिष्याम। हे सूत जन हो, हे मागध, हे बन्दी जन हो, ये यशोगान गर्ने भएका हे पुराण वक्ता जन हो, वंशावली यशोगान गर्ने भएका हे महात्मा हो। वयम तु हामी त अहिले यो लोके संसारमा बरीमा भी कर्म भी उत्तम प्रशंसनीय श्रेष्ठ कर्महरूद्वारा पनि अद्यापि अविदिता, अझैसम्म माने हामीहरू प्रख्यात भएका छैनौँ। अनि यस्ता हामीहरूले कथम बालवत मूर्ख जस्तै अज्ञानी जस्तै आत्मानं गापयिष्याम आफ्नो यस्तो ज्ञान गराउँछौँ त हामीले? कथम गापयेम, विधिलिङ्गको अर्थमा नृत लकारको प्रयोग गरियो। त्यसो हुनाले हामीले आफ्नो यसो गान गराउन हुन्छ र कसरी गापयेमा, गापयिष्याम अर्थात् कथम गापयेमा। यस प्रकारले चतुर्थ स्कन्धको पृथु चरित्रमा विदुर मैत्रेय संवादात्मक यो 15औं अध्याय विश्राम लिन्छ। अथ 16औं अध्याय अगाडि मैत्रेयजीले पुनः यो पावन प्रसङ्गलाई विदुरजीलाई सुनाइबक्सिन्छ। त्यही पावन प्रसङ्ग सुतजीले सौनकादिलाई र भगवान व्यासनन्दन श्री सुखदेव स्वामी महाराजले परम भागवत राजर्षि परीक्षितलाई सुनाइबक्सिन्छ। मैत्रेय उवाच इति ब्रुवाणं नृपतिं गायकाः मुनिचोदिताः तुष्टुस्तुष्टमनसस्तद्भागमृतसेवया। उहाँले रोकिबक्स्यो, त्यही गुण झन् प्रस्पष्ट भयो, हामीमा गुण केही पनि छैन। त्यसो हुनाले यस्तो किन गर्नुभएको? यसमा गुण हुन्छ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर। ठडौरो हुनु भएन, लज्जित हुनुभयो, नम्र भइबक्स्यो। ती मागधहरूलाई बन्दीहरूलाई सुतहरूलाई भनिबक्स्यो, मेरो यसो गान नगरिबक्स्योस्, म त्यस्तो योग्य छैन, अस्पष्ट गुण छन् मेरा, अप्रख्यात कुरालाई लिएर हजुरहरूले सम्भावनाका आधारमा किन गुणगान गरिबक्सिन्छ? त्यो गुणगान नगरिबक्स्योस्, वन्दनीय भगवान भइबक्सिन्छ। यस प्रकारले भन्दा ओहो त्यो नगर भनेको झन् गर जस्तो पो यिनीहरूलाई लाग्यो त। ओहो यस्ता महान श्रीवचन नै यस्तो मिठो वचन छ कि यसैले बताउँदछ कि यहाँ कस्ता भइबक्सिन्छ। कुनै हुने बिरुवाको चिल्लो पात भने चाहिँ सानैमा यस्तो गुण छ, कस्ता हुनु होला यहाँ भनेर उनीहरूले गाए। आफ्नो यसो गान गर्नलाई रोकेका महाराज पृथुको यसो गान मुनिहरूले गाओ, तिमीहरूले उहाँ प्रशंसनीय भइबक्सिन्छ, भगवानका अवतार भइबक्सिन्छ भनेर मुनिहरूद्वारा प्रेरित भएका तिनी बन्दीजनहरूले अत्यन्त प्रसन्न भएर उहाँको वचनामृत सेवन गरेर
आनन्द मग्न भएका तिनी बन्दीजनहरूले उहाँको खूब महिमा गाइबक्स्यो। इति ब्रुवाणम नृपतिम मुनिचोदिता गायकाः तद्भागं व्रतसेवयाः तुष्टमनसः तुष्टुः। नृपतिम तुष्टुः। इति ब्रुवाणम यस्तो भन्ने भएका नृपतिम महाराजलाई, महाराजको यसलाई मुनिचोदिता गायका मुनिहरूद्वारा प्रेरित भएका ती बन्दीजनहरूले, सूतहरूले, मागधहरूले तद्भागम मृत सेवया महाराज पृथ्वीको वचनामृतले तृप्त भएका तुष्ट मनस, उहाँको वचनामृतले सन्तुष्ट मन भएका यिनी गायकहरूले, बन्दीजनहरूले, मागधहरूले उहाँको यशोगानलाई तुष्ट, उहाँको स्तुति गरिबक्स्यो। महाराज पृथ्वीको मुक्त कण्ठले यशोगान गरिबक्स्यो। नालम वयं ते महिमानुवर्णने यो देववर्यो वततार मायया वेनाङ्गजातस्य च पौरुषाणि ते वाचस्पतीनामपि बभ्रमूर्धियः। प्रभु हजुरको महिमा हामीले गाउन कहाँ सक्छौँ र वाणी पवित्र गर्नको लागि हो। हजुरको यशोगान, हजुरको महिमा गाएर त वाचस्पतिहरूका बुद्धि पनि भ्रमित हुन्छन्, उनीहरूले पनि पार पाउन सक्दैनन्। पितामह ब्रह्मादि देवताहरू पनि, बृहस्पतिहरू पनि बस हजुरको महिमा गाउनलाई असमर्थ हुन्छन् भने हामीले कहाँ गाउन सक्छौँ र तै पनि आफ्नो वाणी पवित्र गर्नको लागि हजुरको गुणगान गर्दछौँ। हजुर साक्षात भगवान नारायण नै आफ्ना सङ्कल्पले अवतार लिइबक्सिएको हो। बेनको अङ्गबाट हजुर अवतार लिइबक्सिएको। यस्ता हजुरका पराक्रमलाई वाचस्पतिहरूका वाणीले पनि जुन पराक्रमलाई गान गरेर पार पाउन सक्दैनन्, चक्कर खान्छन् भने हामीले कहाँ सक्छौँ र तै पनि वाणी शुद्ध होस्, पवित्र होस् भनेर हामीहरू आफू कृतज्ञ हुनको लागि गुणगान गर्दैछौँ। यो देववर्यः मायया अवततार ते महिमान वर्णने वयं नालम वेनाङ्गजातस्य च ते पौरुषाणि वाचस्पतीनामपि धियः बभ्रमु। हे भगवान, हे महाराज पृथु महाराज, यो देववर्यः जुन देवश्रेष्ठ, जो वरेण्य भइबक्सिन्छ, जो सर्वश्रेष्ठ भइबक्सिन्छ, ये संश्रिता हरिमनन्त मनिन्द्यमाद्यं नारायणं सुरगुरुं शुभदं वरेण्यं शुद्धं खगेन्द्रगमनं कमलालयेशं ते धर्मराज सदनं न विशन्ति धीरः। यस्ता भगवान कस्ता वरेण्यम, सबैले वर्णीय भइबक्सिन्छ। वर्णीय को हुन्छ? प्रियतम एव हि वर्णीयो भवति। अत्यन्त प्यारो, जो भन्दा प्यारो कोही पनि छैन। भगवान भन्दा प्यारो कोही पनि छैन। सच्चै परम सत्य यही कुरा हो। भगवान नै सबैभन्दा प्यारा भइबक्सिन्छ। त्यसो हुनाले त्यस्ता प्यारा भगवान वर्य भइबक्सिन्छ, श्रेष्ठ भइबक्सिन्छ, परम श्रेष्ठ भइबक्सिन्छ, देवताहरूमा श्रेष्ठ भइबक्सिन्छ, वरेण्य भइबक्सिन्छ। यो देववर्यः, जो देवश्रेष्ठ भगवान श्रीहपति श्रीमन्नारायण विष्णु भगवान नै माया आफ्नो सङ्कल्पद्वारा, आफ्नो सङ्कल्प रूपी ज्ञानद्वारा अवतार लोक कल्याणको लागि संसारमा अवतरित भइबक्स्यो। यस्तो ते महिमानुवर्णने, यस्ता हजुरको यशोगान गर्नको लागि वयम नालम, हामी समर्थ छैनौँ। हामी सूत मागध बन्दीहरू कति पनि समर्थ छैनौँ। तैपनि हजुरको गुणगान गरेर वाणी पवित्र गर्न खोज्या हो। किनभने हजुर वेनाङ्ग जातस्य ते
पेनाङ्ग जातस जते वेनको अङ्ग ऋषिहरूले मन्थन गरेर त्यहाँबाट अवतार लिइबक्सेका यस्ता हजुरको पौरुषाणी हजुरका दिव्य पराक्रमहरू यशहरू गाउनको लागि वाचस्पति नाम अपि धिय ब्रह्मादि देवताहरूको पनि बुद्धि बब्रह्मु चक्कर खान्छन्। कताबाट प्रारम्भ गर्ने, कता गएर विश्राम गर्ने, कहाँ भन्ने। अनन्त कल्याण गुणगणहरू यस्ता अद्भुत कल्याण गुणगणहरू छन् कि प्रत्येक गुणहरू अहमहमिकतया पहिले यो गुण गाउने, पहिले यो गुण गाउने भन्दा हेर्दा हेर्दै छक्क तिन छक्क परेर अनि नाथ अथ नै छैन, इति कहाँ भेटाउने, कुनलाई अथ भनेर थाल्ने, अथ अथ नाथ छक्क तिन छक्क परेर अब महमा झिँगो टाँसिए झैँ टाँसिएर बस्ने हो। भगवानको महिमाको कसले पार पाउँछ र। यो बा अनन्तस्य गुणान अनन्तान अनुक्रमिष्य सतुबाल बुद्धि, यही अगाडि नै पहिले भनिसकिबक्छु क्या। अनन्त भगवानको अनन्त गुण छन्। हरि अनन्त, हरि कथा अनन्ता। त्यस हुनाले त हामीले हजुरको दिव्य गुणलाई यत्तापूर्वक कुनै गुण वर्णन गर्न नसक्ने हुनाले ब्रह्मादि देवता जुन हजुरका यसो गान गर्न, हजुरको महिमा गुणगान गर्न उहाँहरूको बुद्धि पनि चक्रायो भने हामीले कसरी सक्छौँ र। हामी कुन बारीका मुला हौँ र। तर वाणी पवित्र होस् भनेर भगवान हामी प्रवृत्त भएका छौँ भनेर हात जोडेर भगवानको यसो गान गरी बक्सिन्छ। अथाप्युदार सर्वशः पृथोर हरेः कलावतारस्य कथामृतादृतः यथोपदेशं मुनिभिः प्रचोदिताः श्लाघ्यानि कर्माणि वयं वितन्महि। हो हामी हजुरको महिमा गाउन असमर्थ छौँ र पनि असमर्थ छ भने किन गाउन लाग्यो भने बक्सेला प्रभु हजुरका श्री वचनामृतद्वारा अत्यन्त आकर्षित भएर अनि मुनिहरूले पनि भगवानको गुणगान गर, यो वाणी पवित्र हुन्छ भनेर मुनिहरूले प्रेरित गरेर जस्तो जान्दछौँ उहाँहरूले भने अनुसार नै हामीले पुण्य कृत्य हजुरको जो भगवान हरिका अवतार भई बक्सिन्छ यस्ता हजुर पृथु महाराजको प्रशंसनीय गुणहरूको हामीले वर्णन गर्दछौँ। अथापि मुनिभिः प्रचोदिताः वयं यथोपदेशं उदारश्रवसः हरेः पृथोः श्लाघ्यानि कर्माणि वयं श्लाघ्यानि कर्माणि वयं वितन्महि। वितन्महे हो वितन्महि। र पनि अथापि र पनि हजुरको महिमा वर्णन गर्न हामी असमर्थ भए पनि कथामृतादृताः हजुरको कथा अमृतमा अत्यन्त आदरातिशयले त्यसमा अत्यन्त आकर्षित भएर हजुरको कथामृत गानमा अत्यन्त आदर भावले युक्त भएका त्यस्ता मुनिहरूले कथामृतादृताः कथारूपी अमृतमा आदर गर्ने भएका मुनिले प्रेरित गरेर अर्थात् हामीहरू हजुरको कथारूपी अमृतमा आदरले युक्त भएका यस्ता हामी मुनिहरूले प्रेरित गरेर भयम मुनिभिः प्रचोदिताः मुनिहरूले प्रेरणा गरिएका छँदा यस्ता हामीहरूले यथोपदेशम उहाँहरूले भने अनुसार हरे उदार श्रवसः पुण्य कीर्ति भइबक्सेका विपुल कीर्ति भइबक्सेका भगवान हरिको जो कलावतारस्य अंशावतार भइबक्सेका यस्ता ते पृथो यस्ता हजुर पृथु महाराजको श्लाघ्यानि कर्माणि प्रशंसनीय हजुरका चरित्रहरूलाई हजुरका दिव्य लीलाहरूलाई
हामीहरूले वितनमय वर्णन गर्दछौँ भनेर प्रतिज्ञा गरिबक्सियो र अब उहाँको महिमा गाइबक्सिन्छ। एष धर्मभृतां श्रेष्ठो लोकम धर्मेनुवर्तयन्। त्यहाँसम्म उपस्थित सबै प्रजाहरूलाई सुनाएर भनिबक्सिन्छ। एष गोप्ता च धर्मसेतूनां शास्ता तत्परिपन्थिनां। हे समुपस्थित समस्त आबाल वृद्ध वनिता नर नारीहरू, ऋषिहरू, महर्षिहरू, देवर्षिहरू, राजर्षिहरू, सबै सज्जन वृन्द हो। यस हाम्रा यी चर्मचक्षुले देखिने भएका हाम्रो पूर्ववर्ती अगाडि विराजमान भइबक्सेका दिव्य सिंहासनमा विराजमान भइबक्सेका यस यी महाराज पृथु धर्म पालन गर्नेहरूमा, वर्णाश्रम धर्मको अनुष्ठान गर्नेवाला व्यक्तिहरूमा श्रेष्ठ भइबक्सिन्छ। सबैलाई धर्ममा प्रवृत्त गराइबक्सिन्छ। आफूले पनि धर्माचरण गरेर अरूलाई पनि धर्ममा प्रवृत्त गराइबक्सिन्छ। यस्ता महाराज पृथु धर्मका मर्यादा जो हुन् तिनका पालक भइबक्सिन्छ। धर्मका माध्यमबाट लक्ष्य प्राप्त गराउनेवाला भइबक्सिन्छ। अनि ती सबै धर्माचरण गर्ने व्यक्तिका रक्षक पनि भइबक्सिन्छ। तिनका धर्मका विरोधी भएका व्यक्तिहरूलाई दण्ड दिनेवाला भइबक्सिन्छ। एषः धर्मभृतां श्रेष्ठः लोकं धर्मे अनुवर्तयन् धर्मसेतूनां गोप्ता च गोप्ता तत्परिपन्थिनां शास्ता। एषः यस्ता महाराज जो पृथु भइबक्सिन्छ, कस्ता भइबक्सिन्छ? धर्मभृतां वर्ण र आश्रमको उचित धर्म अनुष्ठान गर्नेवाला व्यक्तिहरू मध्येमा श्रेष्ठ सर्वश्रेष्ठ भइबक्सिन्छ। र उहाँले लोकम धर्मेनुवर्तयन् सबै जन समुदायलाई आफू आफ्नो वर्ण र आश्रम अनुसारको यथाशक्ति धर्ममा प्रेरित गरिबक्सिन्छ। लोकम धर्मेनुवर्तयन् जन समुदायलाई धर्ममा प्रवृत्त गराइबक्सिन्छ। अनि धर्मसेतु नाम धर्मको जो मर्यादा हो, धर्मरूपी पुल, जुन धर्मरूपी पुलले गन्तव्यमा पुग्न सकिन्छ। अर्थात् धर्मसेतु नाम धर्मकै आश्रय गर्ने भएका, धर्मैका शरण भएका त्यस्ता व्यक्तिहरूका यहाँ गोप्ता रक्षक भइबक्सिन्छ। त्यस्तै धर्मका जो विरोधी छन् तत्परिबन्धी नाम धर्मका विरोधी, धर्म भनेको के हो त? धर्म अनुष्ठान गर्ने महात्माका जो विरोधी भइबक्सिन्छ। गाईका, ब्राह्मणका, वेदका, यिनका जो विरोधी छन् तिनीहरूलाई शास्ता दण्ड दिनेवाला यस्तो उहाँ भइबक्सिन्छ। ये सबै लोकपालानां बिभर्ते कस्तनौ तनुः काले काले यथा भागम लोकयोरुभयोर्हितम्। दुईटै लोकको हित गरिबक्सिन्छ। यहाँ संसारकाहरूको, स्वर्गका देवताहरूको पनि यज्ञ अनुष्ठान गरेर देवताहरूको कल्याण गरिबक्सिन्छ भने सुवृष्टिद्वारा लोकको कल्याण गरिबक्सिन्छ। यहाँ नै निश्चय नै यी पृथु महाराज नै वास्तवमा जसलाई जुन चीज जसरी दिनी हो यथायोग्य प्रजाहरूलाई यो लोक र परलोकका सबैलाई पालन गर्न सक्षम भइबक्सिन्छ, समर्थ भइबक्सिन्छ अनि सबैको हित गर्न सकिबक्सिन्छ। सबैको हित हुने गरी आफ्नै शरीरमा लोकपालहरूको तेजलाई धारण गरिबक्सिन्छ, गुणलाई धारण गरिबक्सेको छ र यथा समय सबैलाई तत्तत् पदार्थ प्रदान गरेर रक्षा गरिबक्सिन्छ। ये सबै
एकः यथा भागम उभयो लोकयोः हितम्। तनौ लोकपालानां तनुः काले काले बिभर्ति। ये समस्त प्रजाजन हो, ये सबै यहाँ नहीं, यिनै महाराज पृथु महाराज नहीं, एक निश्चय नहीं, एक्लै यहाँले नहीं, उभयो लोकयो दुवै लोकको, यो संसार र स्वर्ग आदि लोकको पनि यथाभागम हितम, यथायोग्य हित गरी बक्सिन्छ। अर्थात स्वर्गादि लोकका देवताहरूलाई यज्ञ अनुष्ठान गराएर सहयज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापति अनेन प्रसविष्यध्वं एषवोत्तिष्ठ कामधुक् देवान् भावयतानेन ते देवाः भावयन्तु वः। हामीले यज्ञद्वारा देवताहरूलाई प्रसन्न गराएपछि यज्ञले प्रसन्न भएका देवताहरूले यज्ञात् भवति पर्जन्य। यस प्रकारले यो लोक र परलोक दुईटैको स्वर्गवासी देवताहरूको पनि हित गरी बक्सिन्छ यहाँले, अनि भूलोकमा रहेका सबै प्रजाहरूको पनि हित गरी बक्सिन्छ। यस्ता भइबक्सिन्छ यहाँ। तनौ लोकपालानां, अनि वहाँको शरीरमा नै लोकपालहरूको माने सर्वदेवमयो नृपः, राजा सबै देवमय हुन्छ। त लोकपालहरूको तेजलाई उहाँले आफ्नो शरीरमा धारण गरी बक्सेको छ। अर्थात् उनीहरूले गर्ने कर्म पनि यहाँले गरी बक्सिन्छ। कसरी त लोकपालानां तनुः, लोकपालहरूमा हुने भएको जो शरीर माने लोकपालले हुने भएको गुण उहाँका शरीरमा भएको हुनाले कार्योपयोगी गुणहरूलाई काले काले विभर्ति, यथा समयमा उहाँले भरण पोषण आदिद्वारा सबैको गुणलाई आफूले धारण गरी बक्सिन्छ। कसरी? अर्को श्लोकमा उदाहरण बताइन्छ कि जस्तै सूर्यनारायणले जल किरणद्वारा तानेर 8 महिना तिनलाई तानेर 4 महिना वर्षा गरी बक्सिन्छ, यिनै यस लोकको कल्याणको लागि। त्यस्तै महाराज पृथुले पनि प्रजाजनद्वारा लिएको करलाई त्यसलाई अझ बढ्ता आफूले अनुग्रह गरेर बढ्ता दिइबक्सिन्छ। त लोकपालहरूको शरीर कसरी धारण गरी बक्सिया छ त? यी सबै लोकपालानां तनहु, आफ्नो शरीरमा लोकपालहरूको शरीरलाई विभर्ति, लोकपालको शरीरलाई पनि कसरी धारण गरी बक्सिन्छ अगाडि श्लोकमा बताइन्छ। वसुकाले उपादत्ते काले चाह्यं विमुञ्चति समः सर्वेषु भूतेषु प्रतपन् सूर्यवद् विभुः। यिनी महाराज पृथुले, समर्थ भइबक्सेका पृथु महाराजले सबै प्राणीहरूको कल्याण गर्नको लागि निष्पक्षपात समभावले सबैको हित गर्नको लागि सूर्यले जस्तै प्रकाश सबैलाई दिइबक्सिन्छ र सूर्यले जल पहिले आफूले तानेर त काले यथा समयमा फेरि वर्षा गरिबक्सिन्छ। त्यस्तै महाराज पृथ्वीले पनि कर आयकर सबैसँग लिएर यथोचित समयमा त्यसलाई फेरि वर्षा गरिबक्सिन्छ, अर्थात् दिइबक्सिन्छ। प्रजाको हितको लागि त्यो प्रयोग गरिबक्सिन्छ। त्यस्तो स्वभाव भएका यहाँ भइबक्सिन्छ भनेको भने अत्यन्त सामिप्यलाई वर्तमानको प्रयोग गरिएको, अत्यन्त चाँडै नै यस्ता गुण यहाँमा प्रकट हुन्छन्। अयम विभुः सर्वेषु भूतेषु समः,
सूर्यवत प्रतपन काले वसु उपादत्ते काले च विमुञ्चति। यस्ता यहाँ भइबक्सिने छ। अयम यिनी महाराज पृथु विभु भनेको समर्थ भइबक्सिन्छ। कस्ता सर्वेषु भूतेषु समः, सबै प्राणीमा सबै प्रजाहरूमा कसैलाई काखा र कसैलाई पाखा नगरेर समभाव निष्पक्षपाती भइबक्सिन्छ। कसैमा राग कसैमा द्वेष गरिबक्सिन्न। कसरी त सूर्यवत प्रतपन, सूर्यले जस्तै आफ्नो प्रकाश सबैमा दिएर, जस्तै सूर्यले 8 महिना पृथ्वीबाट पानी स्वीकार गर्दछ अनि वर्षा ऋतुमा त्यसलाई वर्षा गर्नुहुन्छ सूर्यनारायण भगवानले। त्यस्तै यिनी महाराज पृथ्वीले पनि काले वसु उपादत्ते, यथा समयमा करका रूपमा प्रजाहरूसँग धन स्वीकार गरेर काले च विमुञ्चति, कति बेला प्रजालाई त्यो फेरि फर्काउने हो दुर्भिक्षका बेलामा, अनिकालका बेलामा, प्रजाहरूलाई आवश्यकताका बेलामा यथोचित सबैलाई दिइबक्सिन्छ। यस्ता उदार भइबक्सिन्छ महाराज पृथु, निष्पक्षपाती भइबक्सिन्छ। तितिक्षत्य क्रमं वैन्य उपर्याक्रमतामपि भूतानां करुणः शश्वद आर्तानां क्षितिवृत्तिमान्। आर्तानां क्षितिवृत्तिमान् भनेको महाराज पृथ्वीका जस्ता गुण छन् यहाँमा। पृथ्वी कस्ती छन्? पृथ्वीको नाम हो सर्वम साहा मेदिनी, सबै सही बक्सिन्छ। पृथ्वीमा हामी यहीँ खनजोत गर्छौँ, यहीँ अब मलमूत्र त्याग गर्छौँ। कसैलाई पनि तँलाई मैले काखा राख्दिनँ भनी बक्सिन्छ र? कसैलाई भनी बक्सिन्न। सबैलाई अन्न जल घाँस बाँस कपास दिइबक्सिया छ पृथ्वीले। त्यस्तै गुण महाराज पृथ्वीमा छन्। यस्ता दयालु भइबक्सिन्छ पृथ्वी महाराज। दुखी भएका व्यक्तिहरूप्रति दयालु भइबक्सिन्छ र ती दुखी व्यक्तिहरूले अन्जानद्वारा मर्यादाको उल्लङ्घन गरे भने पनि तिनीहरूले गरेको अपराधलाई सही बक्सिन्छ। राजाको कहीँ अनादर गरिहाले अज्ञानद्वारा भने पनि सहन गरी बक्सिन्छ। धर्मलोप गरेका अवस्थामा दण्ड दिई बक्सिन्छ। आफ्नो राजाको स्वयं उनीहरूद्वारा कसैद्वारा अपराध भयो भने पनि मेरा साना बालक हुन् भनेर पृथ्वीले चाहिँ सहन, पृथ्वीको गुण देखाइयो नि त। यहाँ बालकहरूले त्यही पृथ्वीमा टट्टी गर्छन्, सबै गर्छन्। उनलाई खान दिनुहुन्छ, बसन दिनुहुन्छ, सबै दिनुहुन्छ। अन्न दिन त पृथ्वी हो नि, वसुमती भनिन्छ, वसुन्धरा, सारा सम्पत्तिलाई धारण गरी बक्सिन्छ यस्तै पृथ्वी। त्यस्तै चाहिँ महाराज क्षितिवृत्तिमान भइबक्सिन्छ, पृथ्वीका गुणले युक्त भइबक्सिन्छ। क्षितिवृत्तिमान करुणः वैन्यः आर्तानाम् उपरि आक्रमतां भूतानाम् अक्रमम् तितिक्षति। क्षितिवृत्तिमान भनेको पृथ्वीका गुणले युक्त भइबक्सेका। पृथ्वीको गुण के छ? सबै अपराधलाई सहन गर्ने, अनि त्यसपछि सहन गरिकन फेरि अन्न वस्त्र आदि, अन्न जल आदि उनीहरूलाई दिने। अन्न पृथ्वीले दिएकी छन्, वस्त्र पनि त पृथ्वीले दिएकी छन्। यीबाट आएका कपास कहिले दिएको र? तिनलाई तन्तु इत्यादि गराएको अलिकता त कमसेकम हामीले नि गर्नु पर्यो नि। सबै उनले दिएकी छन्। अरे कहीँ कहीँ त बल्कल वस्त्र दिइबक्सेकै छ नि हामी पृथ्वीले वृक्षहरूद्वारा। यस्तो पृथ्वीको जस्तो गुण भएका दयालु, करुणा भनेको दयालु, जो वैन्य भनेको पृथ्वी महाराज भइबक्सिन्छ। उहाँ आर्तानाम पीडितहरूको
प्रति त्यस्ता भइबक्सिन्छ, पीडितका प्रति यस्ता भइबक्सिन्छ। त्यसो हुनाले ती पीडितहरूले उपरि आक्रमताम आफैमा अपराध गरे पनि, जस्तै पृथ्वीमा गोडा राखिन्छ, त्यही मलमूत्र त्याग गरिन्छ, टेकिन्छ, त्यो गरे पनि पृथ्वीले कहिल्यै पनि मेरो अनादर गर्यो भनेर रिसाइ बक्सिन। जस्तै त्यस्तै सोझै आफ्नो अनादर गर्नेलाई उहाँले यसले अनादर गर्यो भनेर नसम्झेर उसलाई क्षमा गरेर त्यति क्षति सहन गरी बक्सिन्छ र उल्टै क्षतिवृत्तिमान अर्थात् त्यसलाई अन्न वस्त्र जल आदि घाँस बाँस कपास दिएर कल्याण गरी बक्सिन्छ। त्यस्तो स्वभाव भएका यहाँ महाराज पृथु भइबक्सिन्छ, अर्थात् आसन्न यस्ता गुण यहाँका प्रकट हुनेछन्। अविलम्ब ती गुण हामीले अनुभव गर्न पाउनेछौँ। देवे वर्षत्यसौ देवो नरदेव वपुर्हरिः कृच्छ्र प्राणः प्रजाहेश रक्षिष्यत्यञ्जसेन्द्रवत्। देवताले, मेघ देवताले पानी नपार्दा जब सबै प्रजाहरू अत्यन्त दुखी हुन्छन्, त्यस अवस्थामा यिनी महाराज राजाको शरीर रूपमा भगवान नारायण नै भएका यिनी देवले, यिनी देवता पृथु महाराजले सबै प्रजाहरूलाई सजिलै इन्द्रले पानी पारे झैँ प्रजाहरूलाई वृष्टि पारेर रक्षा गरी बक्सिन्छ। अरे इन्द्रले पानी पारी बक्सिएन, ऋषभदेव भगवान हाँसेर पानी पारी बक्स्यो भने यिनी पृथु महाराज हाँसेर पानी पारी बक्सिन्न नि त, पानी पारी बक्सिन्छ। उता प्रियव्रतका वंशमा ऋषभदेव भगवानले हाँसेर पानी पारी बक्स्यो भने प्रियव्रत र उत्तानपाद मनु महाराजका दुईटा छोरा अनि उत्तानपाद राजाका वंशमा अवतार लिई बक्सेका पृथु महाराजले पनि इन्द्रादि देवताहरूले, इन्द्रले मेघले पानी नपारे पनि यहाँले हाँसेर यज्ञ अनुष्ठानद्वारा सहकाल पारेर प्रजाको रक्षा गरी बक्सिन्छ। देवे अवर्षति असौ देवः कृच्छ्र प्राणः प्रजाः नरदेव पपुः हरिः हि असौ देवः अंजसा इंद्रवत् रक्षिष्यति। हे सज्जन वृंद हो, देवे अवर्षति, देवराज इंद्रले पानी नपारेपछि अर्थात् अनिकाल पर्यो भने, अनावृष्टि भएका अवस्थामा कृच्छ्र प्राण अत्यन्त कष्ट प्राप्त गरेका प्रजाहरूलाई नरदेव वपुः हरिः, राजाको रूपमा भएका, राजाको शरीर धारण गरेका साक्षात भगवान हरि, हरि ही, हरि नहीं प्रजा ही ऐसा, हरि भगवान नहीं पृथु महाराज भइबक्सिन्छ। यहाँले असौ देव, यिनी देवता पृथु महाराजले अंजसा इंद्रवत रक्षिष्यति, सजिलै इन्द्रले पानी पारेर प्रजाको माने पृथ्वीमा सहकाल आए झैं उहाँले वृष्टि गरेर प्रजाको पालन गरी बक्सिनेछ। कहीं भविष्य प्रयोग छ, कहीं वर्तमान प्रयोग छ, अर्थात् सन्निकटलाई वर्तमान जस्तै प्रयोग गरे हो। आप्यायत्यसौ लोकं वदनामृतमूर्तिना सानुरागावलोकेन विशदस्मितचारुणा। यस्तो श्री विग्रहमा पनि यस्ता गुण छन्, माने दिव्यात्माका गुण पनि छन्। त दिव्यमंगल विग्रह पनि यस्तो छ कि दिव्यमंगल विग्रहका पनि गुण यस्ता छन् कि तिनै वदनामृत मूर्तिले सबैलाई विश्वमाप्यायन कान्त्या भनिबक्सिन्छ। आफ्नो दिव्य कान्ति सौन्दर्य समुद्रमा सबै संसारलाई चुर्लुम्म डुबाइदिई बक्सिन्छ भगवान श्रीमन्नारायणले भने जस्तै। त्यस्तै भगवान नारायणका अवतार भइबक्सेका यस्ता पृथु महाराजले पनि मायालु दृष्टिले मायापूर्वक हेरिदिएर अनि मन्द मुस्कानका साथमा मिठो स्वच्छ
सुन्दर हाँसो भएको त्यस्तो श्रीमुखारविन्द रूपी चन्द्रमाद्वारा अर्थात् सुन्दर श्रीमुख चन्द्रद्वारा संसारलाई चुर्लुममा डुबाइदिई बक्सिन्छ, आनन्दमा डुबाइदिई बक्सिन्छ, आनन्द विभोर गराइदिई बक्सिन्छ। असौ सानुरागावलोकेन विशदस्मितचारुणा वदनामृतमूर्तिना लोकम आप्यायति। असौ यी हाम्रो सामने भएका महाराज पृथुले सारा संसारलाई सानुरागावलोकेन मायापूर्वक हेरिदिएर अनि विशदस्मित चारुण निर्मल मंद मुस्कान अति सुंदर चारुतर मनोहर सुंदर मुस्कान द्वारा मंद मुस्कान भएको बदनामृत मूर्तिना श्रीमुखारविन्द जसबाट निरन्तर अमृत तुल्य आनन्द वर्षा हुन्छ त्यस्तो बदनामृत मूर्तिना मुखचन्द्र मुखारविन्द रूपी मूर्ति भनेको पूर्णचन्द्रद्वारा भगवानको सुन्दर मुस्कानले सहित भएको निर्मल मुस्कानले सहित भएको लोक कल्याणकारी हाँसोले युक्त भएको स्मितद्वारा मन्द मुस्कानद्वारा सहित भएको त्यो बदनामृत मूर्तिना मुखचन्द्रद्वारा लोकम असौ आप्यायति सारा संसारका जनहरूलाई आप्यायति आनन्द समुद्रमा डुबाइदिई बक्सिन्छ, सबैलाई अत्यन्त समृद्ध गराइदिई बक्सिन्छ। त आप्यायति भनेको यो वर्तमान सामिप्यात वर्तमानवत् वर्तमानको निर्देश गरेको भर्खरै हुनेवाला छ त्यस हुनाले वर्तमानको प्रयोग हो। कहीँ कहीँ भूत निर्देश छ त्यसको अर्थ प्रशंसामा भूतको प्रयोग पनि हुन्छ। अव्यक्त वर्तमैष निगूढ कार्य राजाका यस्ता दिव्य गुण हुनुपर्छ, ती गुण यहाँमा छन्। अव्यक्त वर्तमैष निगूढ कार्य गम्भीर वेधा गम्भीर मेधा दुईटै कहीँ पाठ छ, कहीँ गम्भीर मेधा कहीँ गम्भीर वेधा। अव्यक्त वर्तमैष निगूढ कार्य गम्भीर वेधा उपगुप्त वित्तः अनंत महात्म्य गुणैक धाम पृथु प्रचेता इव संवृतात्मा। यहाँको बाटो कसैले थाहा पाउँदैनन्, कहाँ कसरी के काम गरी बक्सिन्छ, अर्थात् अत्यन्त गोपनीय प्रक्रियाले काम गरी बक्सिन्छ। निगूढ कार्य काम गरिसकेपछि बल्ल थाहा हुने गरी काम गरी बक्सिन्छ, कार्यलाई पनि अत्यन्त गुप्त राखी बक्सिन्छ। थाहा नपाउने काम गरिसक्यो, काम गरिसकेपछि परिणाम पाउँदा बल्ल प्रजाहरूले आनन्द अनुभव गर्दछन्। अनि यो के को लागि गरी बक्सियो, कसैले थाहा नपाउने गरी सबै कार्य सम्पन्न गरी बक्सिन्छ। गम्भीर वेधा अनि कसैले थाहा नपाउने गरी सबै विधि सम्पन्न गर्नेवाला, अर्थात् गम्भीर मेधा अत्यन्त गम्भीर बुद्धि भएका दूरदर्शी, दुईटा अर्थ। अनि सम्पत्ति गुप्त राखी बक्सेका भने सुरक्षित खजानावाला यस्ता महात्मा। त्यस्तै अनन्त जो महात्म्य छन्, अनन्त महिमाले महिमा रूपी गुणका एकमात्र आश्रय भई बक्सेका। अर्थात् अनन्त महात्म्य अनन्त महिमा छ जसको अनन्त महात्म्य गुण नै गुणका जो एकमात्र आश्रय भगवान भई बक्सिन्छ, ती भगवान नै जसका आश्रय भई बक्सिन्छ। भगवान नै मुख्य जो आश्रय भई बक्सिन्छ।
अनंत कल्याण गुणले युक्त भएका भगवान श्रीमन्नारायणका आश्रयमा रहेका भगवदेक निर्भर परम भागवत। दुईटा अर्थ छन्। अनंत महात्म्य अनंत महिमा रूपी गुणका एक मात्र आश्रय, एउटा अर्थ। अर्को अर्थ अनंत कल्याण गुणका आश्रय भइबक्सेका भगवान नारायण नै जसका आश्रय भइबक्सिन्छ, माने भगवदेक निर्भर। यस्ता महाराज जो पृथु भइबक्सिन्छ, संवृतात्मा अर्थात् जितेन्द्रिय भइबक्सिन्छ। कस्ता त प्रचता इव, माने वरुण जस्तै अत्यन्त गहन गुप्त भइबक्सिन्छ। प्रचता इव अव्यक्त वर्तमा निगूढ़ कार्य गंभीर वेधा उपगुप्त वित्त अनंत महात्म्य गुणैक धामा पृथु संवृतात्मा प्रचता इव, जसको मार्गलाई कताबाट आउनुभयो कताबाट जानुहुन्छ कसैले थाहा पाउँदैन। यस्ता अलक्षित मार्ग भएका निगूढ कार्य भनेको काम गरिसकेपछि मात्र थाहा पाउने। यहाँ हल्ला मात्रै हुन्छ, यो योजना कार्य गरियो भनेर कति वर्षौं बित्दछन् अनि त्यो कार्य भएन, फ्रिज भयो भन्छन्। त्यस्तो होइन, यहाँ त काम सकियो, कार्य गरिसकेपछि बल्ल थाहा पाउँछन्। त्यस्तो निगूढ कार्य। अनि गम्भीर मेधा गम्भीर वेधा, सबै विधान गम्भीर प्रक्रियाले हुन्छन् जसका, अर्थात् गम्भीर बुद्धि भएका दूरदर्शी भइबक्सेका, जसको कोष खजाना अत्यन्त सुरक्षित छ, उपगुप्त वित्त। जो महाराज पृथु अनंत महात्म्य गुणैक धामा, अनंत जो महात्म्य हुन्, पराक्रम हुन्, त्यस्ता दिव्य गुण नै गुणका एकमात्र आश्रय भएका, अर्थात् अक्षय कीर्ति भएका, या अनंत कल्याण गुणका एकमात्र आश्रय जो भगवान नारायण भइबक्सिन्छ, जसमा दोष कति पनि छैनन्, गुण मात्रै छन्, हैन? दोष कति छैनन्, गुण मात्रै छन्। ती गुण पनि अनन्त छन्, संख्यातुं नैव शक्यन्ते गुणः दोषाश्च सारङ्गिणः अनन्त्यात् प्रथमो राशिः अभावात् एव पश्चिमः। भने अनुसार जसको गुण कसैले गाएर पार पाउँदैनन्, जसको दोष पनि कसैले गाएर पार पाउँदैनन्, त गुण किन पार पाउँदैनन्? अनन्त कल्याण गुण भएका हुनाले अनन्तको अन्त्य हुँदैन, गुणहरू गाएर पार पाउँदैनन्, दोष छँदै छैनन्, नभएको दोष गाउनै पाउँदैनन्, पार पाउँदैनन्। यस्ता अनंत कल्याण गुण का आश्रय भइबक्सेका भगवान नारायण नै एकमात्र जो आश्रय भइबक्सिन्छ, अर्थात् वासुदेव सर्वम, भगवान वासुदेवलाई नै सर्वस्व मान्ने भएका यस्ता संवृतात्मा पृथु महाराज। संवृतात्मा भनेको जितेन्द्रिय, मनलाई ठेगानमा राखेका, मननशील यस्ता महात्मा प्रचता इव, वरुण जस्ता अत्यन्त गुप्त भइबक्सिन्छ। प्रचता इव, वरुण जस्ता यहाँ भइबक्सिन्छ। जस्तै के अरे गाम्भीर्य वरुणोपमा, अनि थाहै पाइँदैन। जल यस्तो हुन्छ कि त्यहाँभित्र के छ केही थाहा पाइन्न, त्यस्तै चाहिँ यहाँ पनि अत्यन्त गम्भीर भइबक्सिन्छ। यस्ता पृथु महाराज दुरासदो दुर्विषः आसन्नोऽपि विदुरवत् नैवाभिभवितुं शक्यो वेनारण्योत्थितो नलः। अनभवनीय पनि भइबक्सिन्छ। यहाँ
यस्ता बेन रूपी अरणि मन्थन गरेर अवतरित भइबक्सेका भगवान पृथु अग्नि जस्तै कसैले उहाँलाई तिरस्कार गर्न सक्दैन, दुर्जनले उहाँलाई प्राप्त गर्न सक्दैनन्, सहन सक्दैनन्। जो नजिक भएर पनि टाढा भए जस्ता भइबक्सिन्छ, जसको तेजलाई कसैले तिरस्कार गर्न सक्दैन, यस्ता महाराज अग्नितुल्य भइबक्सिन्छ। टाढाबाट अग्निबाट धेरै गुण लिन सकिन्छ। अग्निलाई, अग्नि जहाँ हुन्छ त्यहाँ जाडो हुँदैन, अँधेरो हुँदैन, भय हुँदैन। तर आगालाई अँगालो मारियो भने, तिरस्कार गरेर अँगालो मारियो भने जलाइदिन्छ। त्यस हुनाले नाति दूरे कृताञ्जली भएर पृथु महाराजका सामने रहनेवालाले आगाद्वारा जस्तै अन्धकार दूर गर्दछ, जाडो दूर गर्दछ, भय दूर गर्दछ। त्यस्ता पृथु महाराज आफ्ना दिव्य तेजले अनुभवनीय भइबक्सिन्छ। बेनारणी उत्थितः अनलः दुरासदः दुर्विषः आसन्नोपि विदुरवत् नैव अभिभवितुं शक्यः। यस्ता बेन रूपी अरणि मन्थन गरेर प्रकट भइबक्सेका पृथु महाराज रूपी जो अग्नि भइबक्सिन्छ, त्यस्ता अनलह पृथु महाराज रूपी जो अग्नि हुनुहुन्छ, अग्नि रूप जो यी पृथु महाराज जो भइबक्सिन्छ, दुरासदः दुर्जनले उहाँलाई प्राप्त गर्न सक्दैनन्, दुर्विषः शत्रुहरूले उहाँलाई सहनै सक्दैनन्, अनि आसन्नोपि नजदीक भएर पनि विदुरवत् टाढै भए झैं नैवाभिभवितुं शक्य। अभिभवितुं उहाँलाई तिरस्कार गर्न, उहाँलाई जित्न कसैले पनि नैव शक्य सक्दैनन्। यस्ता अग्निका गुण उहाँमा छन्। रञ्जयसितमा लगेर छोडौँला 15 सम्म। आयो नआयो फेरि आयो। अन्तर्बहिश्च भूतानां पश्यन् कर्माणि चारणैः उदासीनैवाध्यक्षो वायुरात्मेव देहिनाम्। राजाका 4 आँखा हुन्छन्। 4 आँखा भनेको के हो त? 4 आँखा भनेको गुप्तचरहरू 3 आँखा हुन्छन्। गुप्तचरहरू रूपी आँखाद्वारा सबै प्रजाहरूले गरेको सही गल्तीको यथार्थ ज्ञान गरेर उनीहरूलाई दण्ड र पुरस्कार विधान गर्ने त्यस्ता राजाको गुण हुन्छन्। जो सबै प्रजाहरूका जनहरूका अध्यक्ष भएका, शरीर धारण गर्नको लागि प्राण जस्तै मुख्य भएका, वायु जस्तै सबै प्राणीहरूको भित्र रहेर उनलाई धारण गर्ने भएका, प्रजाहरूका भित्र र बाहिरका सबै कर्महरूलाई गुप्तचरहरूद्वारा जसले देखेर तथा त्यही अनुसार उनीहरूमा पुरस्कार र दण्ड विधान गर्ने यस्ता यी महाराज पृथु भइबक्सिने छ। अध्यक्षः देहिनाम अध्यक्षः आत्मा, देहिनाम अध्यक्ष आत्मा वायुरिव भूतानां अन्तः बहिश्च कर्माणि चारणैः पश्यन् उदासीन इव। अध्यक्ष देहिनाम सबै प्रजाहरूको अध्यक्ष भइबक्सिन्छ, मालिक भइबक्सिन्छ। कसरी? आत्मा वायु रिव, सबैको शरीर धारण गर्नको लागि जस्तै त्यो वायु आत्मा तुल्य हुन्छ, भित्र रहेर त्यसलाई धारण गर्दछ, त्यस्तै भूतानाम सबै प्राणीहरूको चारणहरूद्वारा अन्तर्बहिश्च भित्र र बाहिरका उनका कर्माणि कर्महरूलाई
चारण ही भनेको गुप्तचरहरूद्वारा पश्यन् देख्दै अर्थात् जानेर उदासीन आफ्नो स्तुति र निन्दामा उदासीन वास्ता नगर्ने भएका अथवा आत्मा इव अध्यक्ष भगवान नारायणले मनुष्यका उनका कर्मानुसार फल दिए जस्तै तदनुसार फल दिने वाला यस्ता महाराज उनका कर्म अनुसारको फल दिने वाला यी महाराज भइबक्सिनेछ। पृथु महाराज गुप्तचरहरूद्वारा उनका सबै भित्र र बाहिरका कर्म जानेर अनि सबैका अधिष्ठाता देवता भगवान नारायणले कर्म अनुसार फल दिए चाहिँ यहाँले पनि प्रजाहरूको कर्म अनुसार फल दिने वाला भइबक्सिन्छ। कस्ता भइबक्सिन्छ? नादण्ड्यम दण्डयत्येष सुतम आत्मदिशामपि दण्ड्यत्यात्मजमपि दण्ड्यम दण्डयत्यात्मजमपि दण्ड्यम धर्मपथे स्थितः। कस्तो सम भइबक्सिन्छ, उदासीन भइबक्सिन्छ भने पक्षपात रहित भइबक्सिन्छ, यथार्थ दण्ड विधान गरिबक्सिन्छ। धर्मका मार्गमा रहेका यस्ता धर्माचरण गर्नेवाला महाराज जो पृथु महाराज भइबक्सिन्छ, आफ्ना शत्रुकै छोरालाई पनि यदि निर्दोष छ भने उसलाई दण्ड दिइबक्सिन्न, तर आफ्नै छोरो छ भने पनि यदि अपराध गर्छ भने त्यसलाई छोडिबक्सिने, त्यसलाई दण्ड दिइबक्सिन्छ। यस्ता पक्षपात रहित भइबक्सेका यस्ता पृथु महाराजका गुणहरू हामीले अविलम्ब देख्न पाउनेछौँ। धर्मपथे स्थितः एष आत्मदिशामपि सुतम अदण्ड्यम न दण्डयति दण्ड्यम आत्मजमपि दण्डयति। धर्मका मार्गमा रहिबक्सेका धर्मराज जस्तै यस्ता महाराज पृथु यी पृथु महाराजले आत्मदिशामपि सुतम आफूसँग दुश्मनी गर्ने आफ्ना शत्रुका पनि छोरालाई, शत्रुकै छोरा भए पनि आफ्ना बसमा आए पनि यदि निर्दोष छ भने उनलाई छोडिदिई बक्सिन्छ, दण्ड दिई बक्सिन्न। आफ्नै दुश्मनका छोरालाई पनि यदि निर्दोष छ भने उनलाई दण्ड दिई बक्सिन्न। तर दण्ड्यम दण्डनीय छ भने दण्ड दिन योग्य अपराधी छ, सापराधी छ भने आत्मजमपि आफ्नै छोरालाई पनि दण्डयति दण्ड दिई बक्सिन्छ। त्यस्तो निष्पक्षपाती यहाँको जुन आज्ञा चक्र हो, एक क्षत्र सार्वभौम सत्ता सम्पन्न भएका महाराजको आफ्नो आज्ञा रूपी चक्र जहाँसम्म सूर्यको किरण जान्छन् त्यहाँसम्म बस मानसाचलदेखि अर्थात् हिमालयदेखि भनेको मानस पर्वतदेखि पुरै पृथ्वी पर्यन्त उहाँको एक छत्र राज्य चल्दछ। अस्य अप्रतिहितम चक्रम पृथोरा मानसाचलात् वर्तते भगवान अर्को यावत् तपति गोगणै। भगवान अर्कः गोगणै यावत् तपति अस्य आमानसाचलात् चक्रम अप्रतिहतम। भगवान अर्क भगवान सूर्य गोगणै आफ्ना किरणद्वारा यावत् तपति जति देशमा आफ्नो उज्यालो पारिबक्सिन्छ, किरण छरिबक्सिन्छ, त्यति सबै कति त आमानसाचलात् जो अन्तिम द्वीप वर्ष मर्यादा भएका जो मानस पर्वत पर्यन्त अस्य यी महाराज पृथुको चक्रम भनेको
आज्ञा अप्रतिहत चल्दछ। उहाँको रथ उहाँका सेनालाई कसैले रोक्दैनन्। रथचक्र अप्रतिहतम बेरोकटोक यहाँको शासन चल्दछ। अर्थात् एक छत्र सारा भूमण्डलका राजा पृथ्वी महाराज भइबक्सिन्छ। यस्ता हुनुहुन्छ यहाँ भनेर बताइबक्सिन्छ। आज यही नै राखौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति। आज सर्बत दान गरी बक्सियोस्। आज सातु दान गरी बक्सियोस्। भगवानलाई भोग लगाएर आफूहरूले नै स्वीकार गरी बक्सियोस्। यो कोरोना महामारीदेखि भगवान श्रीमन्नारायणका अनुग्रहले आफू र आफ्ना सबैलाई सुरक्षित गरी बक्सियोस्। हाम्रो विष्णुप्रिया आमाजी, गोदारामन श्री वैष्णवीदासी, यस्तै प्रकारले हाम्रो नारायणी फुयाल अनि विष्णुप्रिया, किरण चालिसे, त्यस्तै बलदेव पन्त, देवका मिश्र, नारायण निरौला अनि यस्तै प्रकारले इन्द्र शर्मा, इन्दिरावाला, इन्द्र शर्मा, विष्णु धिताल, हाम्रो पवित्र नेपाल, रेवता सुवेदी, दुर्गा निरौला, देवकी तिमल सिन्हा, रामजी अधिकारीजी ऋषिकेशबाट, सूर्य नारायण अनि मेनुका दुलाल, यस्तै गोदा धनञ्जय, पूर्व अधिकारीजी, इन्दिरा ढकाल, देवका मिश्र, ईश्वरी खतिवडा, हाम्रो सत्यमबद्ध स्वामीजी महाराज, लोकी विष्ट, दिल्ली राम आचार्य आदिहरूले यसका साथमा धेरै अरूहरू पनि आबद्ध भएर सुनिबक्सेको छ। सबैलाई यो अक्षय तृतीयाले अक्षय सम्पदा प्राप्त गराउन् अनि अक्षय भगवत भक्ति सबैलाई मिलोस्। यिनै शुभकामनाका साथमा आज यही नै विश्राम गरौँ। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।